शांति आँगन त कति रमाइलो भएको रहेछ है सबैजना नाच गाउन त्यो आँगनमा आज चाहिँ दिदी भाइको मनको व्यथा सबै यहीँ पुग्नुपर्छ है हुन्छ दिदी जाउँ चेली सँगै रमाइलो गर्दा बल्लति जाए छै लायो बरिलाई बल्लति जाए छै लायो बरिलाई ए सुना बल्लति जाए छै लायो बरिलाई बल्लति जाए छै लायो किन पीरा मान्छौ ए दिदी जुलानी भेटुने मिति बरिला जुलानी भेटुने मिति बरिला ए सुनाना जुलानी भेटुने मिति बरिला जुलानी भेटुने मिति बरिला आफ्ना चेली बेटीलाई मान बरिलाई आफ्ना चेली
मरिलानु के नै पोछा